imagekhabar.com। तपाईलाई नेपालको राष्ट्रिय लिपि कुन चाहिँ हो थाहा छ? लिपि तपाईलाई थाहा छ? थाहा छ कि छैन? थाहा छैन? राष्ट्रिय जनावर के हो? गाई। भनेपछि राष्ट्रिय लिपि चाहिँ कुन चाहिँ? थाहा भएन। थाहा भएन? पक्कै पनि रञ्जना लिपि नेपालको मौलिक राष्ट्रिय लिपि हो भन्ने विषय धेरैलाई थाहा छैन। लिपि प्रयोग गर्ने त अझ परको कुरा भयो। त्यही भएर पनि नेपाल लिपि गुठीले विभिन्न प्रदेशमा लिपि प्रशिक्षण कार्यक्रम अभियानको रूपमा थालेको छ। पहिला यसको आधिकारिक नाम नेपाल लिपि गुठी हो, यो जुन काठमाडौँमा छ। त्यही सन्दर्भमा चाहिँ अब काठमाडौँ मात्र चाहिँ पर्याप्त नभएकोले कारणले गर्दाखेरि हामीले चाहिँ नेपाल लिपि गुठी यस्तो शाखा कार्यालय हाम्रो यो ठिमीमा पनि भएको हिसाबले चाहिँ नेपाल लिपि गुठी अन्तर्गत हामीले सिकाइरहेको हो। नेपालमा 123 फरक भाषाहरू बोल्छन् र अधिकांश भाषाको आफ्नै मौलिक लिपि छ। व्यवहारमा देवनागरी लिपिलाई वैकल्पिक प्रयोग गरेको भएर पनि नेपालको मौलिक लिपि संकटमा परेको हो। रञ्जना लिपि नेपालको राष्ट्रिय लिपिको रूपमा संयुक्त राष्ट्र संघमा दर्ता गरिएको छ। तत्कालीन श्री 5 महेन्द्र शाहले नेपाल देशलाई संयुक्त राष्ट्र संघमा दर्ता गराउने बखत राष्ट्रिय गान, पोसाक, भाषा, सम्बन्धसँगै रञ्जना लिपिलाई राष्ट्रिय मानकको रूपमा दर्ता गर्नुभएको हो। सन् 1995 डिसेम्बर 14 तारिकमा नेपाललाई चाहिँ संयुक्त राष्ट्रसङ्घमा दर्ता गर्दाखेरि, नेपाल राज्य भनेर दर्ता गर्दाखेरि यो रञ्जना लिपिलाई चाहिँ नेपालको आधिकारिक लिपि भनेर चाहिँ दर्ता गरेको पाइन्छ महेन्द्र सरकारको पालामा। विश्वकै उत्कृष्ट लिपिको सूचीमा सूचीकृत रञ्जना लिपिलाई 11औं शताब्दीदेखि प्रचलनमा ल्याएको देखिन्छ। यो ब्राह्मी लिपिको विकसित रूप हो। तत्कालीन अवस्थामा नेपाल भाषाको लिपि भए पनि भारत, तिब्बत, चीन, मंगोलिया तथा जापानमा यो लिपिको प्रयोग भएको देखिन्छ। अहिले पनि बुद्ध धर्म सम्बन्धित तन्त्र साधनादेखि मठ, गुम्बा र भित्तेलेखनमा रञ्जना लिपिको प्रयोग छ। मानेमा चाहिँ पुरै अक्षर चाहिँ रञ्जना लिपिले लेखेको हुन्छ। कतिपयले पढ्न सकिन्छ होला, कतिपयले सकिँदैन होला, तर त्यस्तो धार्मिक रूपमा पनि, सांस्कृतिक रूपमा पनि, ऐतिहासिक रूपमा पनि महत्त्वपूर्ण यो लिपि देशको आधिकारिक लिपि भएर पनि अहिले पिछिँदै रहेको छ, अहिले लोप हुने क्रममा छ। यसलाई चाहिँ हामीले पुनर्जागरण ल्याउनुपर्छ, यसलाई चाहिँ अझ प्रयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो लिपिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि चाहिँ यो लिपि क्लासको हामीले आयोजना गरेर रञ्जना लिपि लगायत प्रचलित लिपि हामीले सिकाउने काम चाहिँ गरिरहेको छौँ अहिले। देब्रेबाट दाहिने लेखिने यो लिपिलाई पुताक्षरको रूपमा माथिदेखि तलसम्म पनि लेख्न सकिन्छ। यसलाई गोप्य अक्षरको रूपमा तन्त्र साधनामा पनि प्रयोग गरिन्छ। नेपाल सरकारले 2073 भदौ 23 गते बिहिबार गठन गरेको भाषा आयोगलाई मातृभाषा तथा लिपि सम्बन्धीको विकास मापन गरी सुझाव दिन भनेको छ। नेपालको संविधान 2072 को धारा 287 ले भाषा आयोगको काम, कर्तव्य र अधिकार उल्लेख गरेको छ। यो आधारले पनि नेपालका भाषा मौलिक लिपि संरक्षण र प्रयोगमा चासो देखाउनु आवश्यक छ। यसरी सरकारी कामकाजको भाषाका रूपमा मान्यता पाउन पूरा गर्नुपर्ने आधारहरूलाई निर्धारण गरी राष्ट्रिय लिपिको समेत पहिचान गरी नेपाल सरकार समक्ष भाषा आयोगले सुझाव दिनुपर्छ। इमेज समाचारका लागि के महानन्दरको रिपोर्ट। For more news and updates, subscribe, like and follow